बेसीमा जान्छु, सुशील भाइ आउने भन्दैछ, बिदा छ अरे, तिनाजन दाई म पनि मास्टरतिर आउँछु, यसो रमाइलो गरौँ भन्दैछ हाम्रो मामाको। त्यो त नयाँ हो नि, फेरि माया अस्ति फर्सी एक महिना नि भए होइन, खोइ पानी छैन त, कहाँ तोडेको थियो भान्सा यति यस्तो बाटोतिर हिँड्ने त हिँड्छ नि, त्यति साह्रो पर्फेक्टली पानी छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, बाटो पनि त्यस्तो त्यस्तो छ नि त, यो हरामी हरामी नै छ। भोलिको प्लानिङ के छ त मामा भन्न दाले, सेको प्लानिङ हो नि त न्यु इयर चाहिँ, ल मास्टर आऊ है, ओहो बिस्तारो आयो भान्जा, बिस्तारो आऊ यार मेरो भान्जा, 2080 साल जसो तसरी बिते पनि, दुःखमा बिते पनि, सुखमा बिते पनि, अब आउने 2081 साल चाहिँ राम्रोसँग बितोस्। पानी छैन, हामीलाई कति नै चाहिने हो र पुगिहाल्छ नि, यत्रो पानी छ। यो स्याम्पू अन्त सुझाडी, यो लुगा धुने, यो बोकेर आएर चाहिँ भान्जा चाहिँ यस्तो छ पुरै, के हो मामा भान्जा, यो यो पल्ला छेउदेखिबाट त्यहाँदेखिबाट यहाँसम्म हल्का ढलान हान्दियो भने यस्तो बवाल देखिन्छ कि यो समाएर ढलान हाल्यो, हामीले पो कुवामा त्यति साह्रो बोक्नु परेन होइन, हाम्रो आमाहरूले हाम्रो बाउहरूले त कुवाबाटै पानी बोक्नु पनि यताउति हुन्थ्यो नि त, हल्का कपाल कड हानिदिएको मैले होइन, बजार जाऊँ भन्दैछ नि भान्जा, हल्का कपाल मिलाउ न, मेसिनले राम्रै काटिदिएको हो क्या, हेर्नु न यहाँ कट ट्याक्क, यो यस्तो दामी हानेको छ तपाईँको देख्छ नि, कुवामा आएर कुवाको पानीले नुहाउँदाखेरि, कुवाको पानीले कपडा धुँदाखेरि चाहिँ भनेको चाहिँ छुट्टै भए हुन्छ होइन, मैले पनि अब अहिलेसम्म कपाल काटेको होइन नि त, त्यो कारणले गर्दा अब काटिदिइहालेँ। हाम्रो घरमा चाहिँ आज खसी ढोला रहेछ, हाम्रो दाजु यहाँ ट्याक्क लगाएर चाहिँ टाउको पोल्ने काम हुँदैछ, ट्याक चिसो पानी, चिसो पानी लिएर आउँ आमै, अँ ह्याप्पी न्यु इयर भान्जा, जङ्गेर आएछ नि कपाल काट्न जाने भनेर, के मोड चल्छ मान्छे भान्जा, तर कट त अघि जस्तै भयो यार, हल्का भान्जाले त्यो खुइला जस्तो गरेछ नि, कट चाहिँ एउटै एउटै नै भयो। हेलो एन्ड नमस्ते गाइज, इट्स मी सलिन छेत्री, योगमा लभर, अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर, आई होप तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि एकदम गुड छु, अनि भर्खरै उठेर यसो खाना खाना आएको है, एक थाल भात खान्छु भनेर सोचिरहेको थियो, वाइल्ड भोक लागेर, तर सोचे जस्तो चाहिँ केही भएन, कस्तो क्या ल्याङ भोगे मा कसम यार, एक थाल भात खान्छु भनेर आएको, यस्तो चाहिँ तरकारी, अब त्यही भएर थोरै मात्र हालेँ, थोरै मात्र भए पनि खान पर्ने हुन्छ मैले चाहिँ होइन, अब हल्का यसो तरन्त बाँच्ने आधार त राख्नु पऱ्यो नि यार, के गर्नु, अब अन्डा छ कि छैन भनेको अन्डा पनि सकिया रहेछ है, त्यो कारणले गर्दा अब गुन्द्रुक, त्यस पछाडि भटमास, अनि त्यस पछाडि खाना खाना पनि हुन्छ, तर भोक लागेको बेलामा मिठो चाहिँ मिठो नै हुन्छ होइन, अनि त्यही खाना खाना नै बोलाएन आज, किन भने त अब तरकारी यस्तो पकाएपछि खाँदैन भन्ने नबोलाएको होला सायद, ठिकै रहेछ भन्ने खाने मैले पनि होइन, अनि त्यही हो, आमा चाहिँ हल्का बाहिर कराउँदैछ नि, किनकि त्यो हाम्रो यहाँ तल लगाएको छ नि त, लसुन प्याजहरू लगाएको छ नि त, त्यहाँनिर चाहिँ अरूको बाख्रा आएर चाहिँ हुन्छ नि धोस्तै खाइदिएछ अरे, त्यो कारणले गर्दा चाहिँ कराउँदैछन् होइन, अब कराउनु पनि कसरी चाहिँ नकराउनु क्या, मान्छेले कति दुःख गरेर रोपेको हुन्छ, अनि त्यसबाट बाख्रा बस्तु छाडा छोडे पछाडि त खत्तम हुन्छ नि त, त्यही भएर हाम्रो आमा चाहिँ हल्का एङ्ग्री भइरहेको छिन्, ऊ हाम्रो आमाको कुरा ठिकै छ, अब सुबह खाना खाउँ है, अनि त्यस पछाडि आज नुहाइ धुवाइ गर्नु पनि जानु पाइन्छ, अब आजको दिन के हुन्छ, खाना पनि खाइसकेँ, अनि रेडी भएर चाहिँ म अब यसो तलतिरतिर निस्किन लागेको, यसो नुहाइ धुवाइ गरौँ भन्ने विचार गरेको, तर अर्कै प्लान भयो, त्यो कारणले गर्दा यसो तलतिर गएर चाहिँ आएर चाहिँ नुहाइ धुवाइ गर्ने प्लान गरेँ मैले, अनि जस्ट अब तल बेसीमा जान्छु, सुशील भाइ आउने भन्दैछ, बिदा छ अरे, लिन आयोजन दाइ म पनि मास्टरतिर आउँछु, यसो रमाइलो गरौँ भन्दैछ, त्यो कारणले गर्दा चाहिँ म अब सुशील भाइलाई लिन जानु लागेको, अनि सुशील भाइलाई पनि ल्याउँछु, र यहाँ तल हाम्रो कोल्दुममा हजुरबा बित्नु भएको थियो, त्यति बेला मलामी गएको थियो नि त, अनि मलामी गएको मान्छेहरूलाई चाहिँ त्यहाँनिर हल्का त्यो यसो भोजहरू खानलाई बोलाउने मान्यता हुन्छ जताततै, त्यो कारणले गर्दा त्यहाँ पनि बोलाइरहेको छ अरे, त्यहाँ पनि जानुपर्ने हुन्छ होइन, अनि जस्ट मैले बाइक पनि झिकिसकेँ, हिजो त बाइकै चलाएन मैले होइन, गाउँमा आएर चाहिँ के भइरहेको छ भने लाइक आजभोलि मेरो चाहिँ के चलिरहेको भने भिडियो डेली बनिरहेछ, तर अपलोड चाहिँ कहिले दिन बिराएर हुन्छ, कहिले टाइममा नहुने भइरहेछ, यो सब नेटले गर्दा हो होइन, किनकि ओभरै नेटले दुःख दिइरहेछ, हिजो एक दिन मैले भ्लग बनाएन, गाउँ आएको चाहिँ म अस्ति हो, तर मेरो भ्लग चाहिँ डेली आउँछ नि आउन त होइन, किनकि एक दुईवटा भ्लग चाहिँ मसँग पेन्डिङमा भएर पनि हो, अनि हिजो बेलुका के भएको भने भ्लग अपलोडमा हालेको मैले 2:30 बजीदेखि आज बिहान होइन, आज बिहान
दस बजे भिडियो अपलोड भयो भइसकेको क्या क्या रिस उठ्छ यस्तो भयो भने चाहिँ होइन वाइफाई भएको ठाउँमा गएँ यताउति जति जे गरेँ नहुने होइन हिजो त हावाहुरी चलाएको थियो त्यो कारणले गर्दा पनि त्यस्तै भयो अनि ठिकै छ आजको लागि चाहिँ ब्लग मैले अपलोडमा हालिसकेँ अनि बाइक झिकिसकेँ आज जे हो सस्ती बनाएदेखि चाहिँ बाइक पनि एकदम स्टार्टहरू टाइममा हुने सब एकदम टोटली भइरह अनि तेलहरू पनि अब आजलाई पुग्ने त छ यहाँ अर्को बाइक पनि छ यहीँ हाम्रो मामाको यो त नयाँ हो नि फेरि माया अस्ति भर झिकेको एक महिना नि भएको होइन 15-20 दिन जति भयो होला 150 तर नयाँ त नयाँ झिक्नु पर्ने हो तर हाम्रो यो मामाले चाहिँ जहिले बाइक झिक्दाखेरि 150 मात्रै झिक्छ नि मलाई हाँस उठ्छ है जहिले पनि 150 हुन त उनलाई अब अलिकति सजिलो पनि हुन्छ भनेर होला 150 चलेर अनि बानी भएर होला होइन सो ठिकै छ मेरो पनि बाइक त हिँड्ने नै छ अनि आजको मौसम यस्तो दामी छ अनि जस्ट म चाहिँ घरबाट भर्खर निस्केको अब तलतिर जाने भनेर अनि हाम्रो जेनिस भान्सा पनि घरमै होला नि सुरुमा गएर सुशील भाइलाई तलबाट लिएर आउँछु त्यस पछाडि कोलुम जान्छु के कस्तो अवस्था बुझ्छु अनि त्यस पछाडि आएर भान्जालाई नि भेट्नुपर्ने हुन्छ त्यही अब म गुड टु गो है त सेटअपहरू केही पनि गरेको छैन मैले माउन्टहरू लगाएर सो यतिकै जान्छु नर्मल्ली सो यस गाइज क्यामेरा के भएको सो यस गाइज म चाहिँ तल गएर पनि भाइलाई लिएर आएछ कि जस्ट गएको अनि तल त्यो हाम्रो मामाको घर लिएर आइपुगेर रहेछ भाइ त्यहाँबाट हतार हतारमा हालेर ल्याएँ कोलुम गएर हल्का अचार सचार खाएर चाहिँ हामी जस्ट दाजुभाइ आइसक्यौँ ठिक छ नि भान्जा खबर खबर त भान्जाको खबर एकदम ठिक छ अनि हाम्रो अर्को भान्जालाई चाहिँ हामीले यहाँ घुम्तीमा आउने बित्तिकै पिप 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 बनाएर चाहिँ एकदम डेन्जर हरन दिएको थियो त्यो कारणले गर्दा भान्जाभित्र कोठामा सुतिरहेको मान्छेको नि निन्द्र हटाए जस्तो छ ऊ भान्जा पनि आइसक्यो यहाँ होइन भान्जा हो छिटो भान्जा छिटो अनि त्यही हो मौसम ठिक ठिकै छ अब यसो नहि गर्न जाने भनेको अब के हुन्छ भने केटाहरू भेटेपछि फेरि मेरो प्राणै चेन्ज हुन्छ होइन अचार खाएर आएको कस्तो अचार खाएर पानी नखाएको कस्तो घाँटी पोल्या पोल्या जस्तो भइरहेछ रोटी र अचारले घरमा गएर कति बेला पानी खुवाउन जस्तो भइरहेछ तर म नि भान्जाको वेटमा बसिरहेको हो अनि सुशील भान्जा पनि यहीँ छ अनि खासमा सुशील भान्जाले चाहिँ म घरमै पुगेर लिएर आउँथेँ अब त्यही हो हाम्रो हल्का अब यो रिलेसनसिपमा प्रब्लम छ भनेर अब घरबाटै उठाएर ल्याउन नमिल्ने क्या अलिकति माथिबाट लुकी लुकी आउनु पर्ने तर भिडियो हेरेर पनि थाहा हुनसक्छ थाहा भयो भने बालै भएन हामीलाई बाल छ त अब त मास्क लगाएर बस्छ खालि के के पुरै छैन भान्जा अर्को भान्जा गएको है गएर अर्को भान्जा किनि किन नआएर यहाँ बसिनँ मामाको लागि भनेर बसिरहेको छ भान्जा पनि अन्त जस्तो आइसक्यो भने जम्मा अब तल कस्तो गाह्रो भइरहेको छ त्यो अचार र त्यो उसले होइन सो अब बाइक चाहिँ तल राखिदिने हो कि यहीँ राख्ने हो भन्ने चाहिँ म एकदम कन्फ्युज कन्फ्युज अवस्थामा छु यहीँ हो भान्जा बाइक भालै भएन नि आफ्नै रोड हो माया झिकिम चाबी के नभए मान्छे हो त फेरि बाइक पनि हिरो छ नि फेरि यो पनि हिरो छ हिरो त अझ पनि हाम्रो मामाहरू चाहिँ गाह्रो हुन्छन् ठिकै छ घरमा आएर चाहिँ जस्तो अब हामी लुगा धुनको लागि निस्किसक्यौँ किनकि लुगा धुनुभन्दा पनि नुहाउनु नपाएर चाहिँ अलिकति ल्याङ नै भइरहेछ काठमाडौँ गएर पनि नुहाउने वातावरण नै भएन होइन अनि गाउँमा त अब हल्का गर्मी गर्मी नै पनि छ नि त त्यो कारणले गर्दा मस्त नुहाउनु पर्ने हुन्छ धन्न हिजो पानी परेर हौर्याएर चाहिँ आज त्यति साह्रो घाम लाग्यो नत्र वाइल्ड नै गर्मी हुन्थ्यो हुन चाहिँ होइन छुट्टी छ अनि हाम्रो जेनिस भान्जा चाहिँ धारामा पुगिसक्यो किनकि जेनिस भान्जाको घर यता हो अनि भान्जा चाहिँ घरमा गएर कपडा सपडा लिएर आएर धारामा गइसकेँ अनि पानी पनि एकदम सानो सानो छ अरे मैले चाहिँ सोचिरहेको थिएँ कि आज कुवामा गएर नुहाइदिए गरौँ न त भन्ने सोचिरहेको तर भान्जा नजाने बिरामी हुन्छ यताउति भन्न थाले अब हुन्छ नि त गाउँघरतिर त यताउति नहिँडिरहेको ठाउँमा गयो भने बिरामी हुन्छ भन्ने मान्यता पनि त छ नि त त्यो कारणले गर्दा भान्जा नजानेमा परे भान्जा यो लुगा झरेर एकचोटि माथि हालिदियो त लुगा त्यति साह्रो धुनु त छैन जस्ट दुईवटा प्यान्ट सर्ट एउटा टी सर्ट छ होइन सो ठिकै छ हाम्रो भान्जा भान्जा धारा ठुलो छ तिमी मुला खत्तम भएछ नि कुवामा जाउँ भने मान्दैनौ कम मजा आउँथ्यो कुवामा गम गम पानी झिकेर नुहाउनुलाई खोइ पानी छैन त कहाँ चोटा थियो पल्लोमा ए टाइम लाग्छ अरे अब छैन यत्तो पो त छैन थोप्पा थोप्पाले त कहिले धुन्यो भन्छ खोइ तिम्रो कपडा रहन्छ र तिमी चुक्लाएर बस्छौ त मेरो त धुनु छ नि यार हल्का यार थेट खत्तम भयो यार अब पानी आएन भने त कुवामै गइदिने हो आज कुवामा नभए अर्को धारामा जानुपर्ने हुन्छ के भएको झन् यार पानी त आउनु पर्ने कतातिर बिग्रियो है के हो धाराको भरै भएन पानी पनि एकदम सानो रहेछ आउन त आयो तर सानो आयो अनि ओभरै टाइम लाग्नु भयो त्यो कारणले गर्दा चाहिँ हामी कुवामै जाने निर्णय गऱ्यौँ भान्जु बिस्तारो है फेरि मेरो त भर लाग्छ भान्जाको चाहिँ भर लाग्दैन अलि मलाई किनकि भान्जा यति यस्तो बाटोतिर हिँड्ने त हिँड्छ त्यति साह्रो पर्फेक्टली बानी छैन जस्तो लाग्छ मलाई चाहिँ होइन बाटो पनि त्यस्तो छ नि त यो हरामी हरामी नै छ अनि धेरै भयो पहिला चाहिँ लाइक अब कुवातिर नै जाने सबैजना अब धाराहरू घर अहिले त घर घरमा धारा चाहिँ पानी आउँछ यताउति हुन्छ होइन भने त पहिला त कुवामै जानेहरू यताउति थियो नि त त्यो कारणले गर्दा यहाँ बाटै हुन्थ्यो अहिले त बाटै मेटे जस्तो भइरहेको होइन अझै बाहिरतिर काम गर्न आउने मान्छेहरू मात्रै आउने हुन्छन् अनि यस्तो बाटोमा फेरि भान्जालाई अप्ठ्यारो होला भन्ने मात्र सोचेको मलाई त केही अप्ठ्यारो पनि हुन्न सो धेरै टाढा त होइन कुवा अब जस्तो कुवामा गएर आज मस्त नुहाएर आउनुपर्ने हुन्छ अनि अर्को कुरा भनेको
भोलि चाहिँ न्यू इयर हैन न्यू इयर रहेछ मलाई पनि थाहा थिएन भक्खर थाहा भएको भान्जाले भनेरमा मलाई नेपाली डेट त्यति साह्रो थाहा थिएन अनि भोलिको प्लानिङ के छ त मामा भन्न थाले केको प्लानिङ हो नि त न्यू इयर चाहिँ लमा अनि त्यो कारणले गर्दा अब भोलिको लागि प्लानिङहरू नै सोच्नुपर्ने हुन्छ सायद अब काठमाडौँ नै बस्थ्यो होला म न्यू इयर भनेर थाहा भएको भयो अलिकति हल्का बिर्सेर पनि हो होइन अनि भान्जा पनि गाउँमा छ नि अब हाम्रो न्यू इयरको लागि गाउँमै प्लानिङ हुन्छ झन् आज बबाल हुने भयो त आज न्यू इयरको भोलिपल्ट अब के अरे न्यू इयरको अघिल्लो दिन होइन ट्याक्क लगाएर चाहिँ हामी हुन्छ नि कुवामा गएर न्यू इयरको लागि नुहाइ धुवाइ गरेर आउनुपर्ने हुन्छ आनन्दले फ्रेस पनि हुन्छ है सो ठिकै छ अनि यहाँ हजुर जान लाग कुवातिर भान्जा भान्जा फेरि आफ्नो त सबै भान्जा भान्जा भएर मा के हो के हो अनि जस्तो अहिले त यहाँ बाटो पनि बनिसकेको छ यहाँ ठ्याक्क हाम्रो नर्कट हुन्छ नि बाटो भान्जा बिस्तारो आऊ है ओहो ओ बिस्तारो आयो भान्जा बिस्तारो आऊ यार मेरो भान्जा पुगु नजोस् नजोस् बिस्तारो आऊ फेरि ल्याङ हुनसक्छ होइन ठिक छ भान्जो हामी त धारामा जानु लागेको कुवामा जानु लागेको जाने हो बिरामी हुन्छ फेरि कुवातिर अहिले एकछिनमा आऊ ल ऊ पर कुवामा जानु लाग हामी त जस्ट हाम्रो कुवा चाहिँ अगाडि हो होइन अलिकति अगाडि तिनवटा कुवा छ आनन्दले हाम्रो यो कुवाको नाम भनेको छिपदेर कुवा हो आनन्दले गएर नुहाइ धुवाइ गरेर चट्ट लगाएर आउनुपर्ने हुन्छ अनि मेरो भिडियो चाहिँ हल्का लेट पोस्ट हुन्छ अब गाउँमा नेटहरूको पनि प्रब्लम छ त्यो कारणले गर्दा पनि लेट पोस्ट हुन्छ जस्ट अब यो भिडियो चाहिँ तपाईँहरूले न्यू इयरको एक दुई दिन पछाडि मात्र भेट्नुहुन्छ होइन हेर्न पाउनुहुन्छ नि त त्यो कारणले गर्दा यति भन्छु कि म न्यू इयरको धेरै धेरै शुभकामना 2080 साल जसो तसरी बिते पनि दुःखमा बिते पनि सुखमा बिते पनि अब आउने 2081 साल चाहिँ राम्रोसँग बितोस् 81 मात्र नभएर 81, 82, 83, 84 सबै साल राम्रोसँग बितोस् तपाईँहरूको होइन सो नयाँ वर्षको धेरै धेरै शुभकामना छ तर मेरो चाहिँ भन्नुपर्दा नयाँ वर्ष पनि पुरानो वर्ष पनि हरेक वर्ष राम्रैसँग बितिरहेकै जस्तो लाग्छ मलाई जहाँसम्म होइन सो सधैँ यसरी नै बितोस् अनि आजभोलि लाइक तपाईँहरूको साथ सपोर्ट माया पनि उबरै पाइरहेको छु यो साथ सपोर्ट मायाको पनि कहिले पनि कमी नहोस् होइन अनि त्यही हो 2081 सालको धेरै धेरै शुभकामना अनि 2080 सालमा मैले कसैलाई नराम्रो भने कसैलाई मेरो कारणले मन दुख्यो भने आइएम सो सरी 81 सालमा सबैसँग रिलेसन राम्रो होस् होइन त्यही भन्न चाहन्छु तर मैले मात्र राम्रो होस् भनेर पनि हुन्न नि त अरू मान्छेले पनि राम्रो सोच्नु पऱ्यो होइन ठिकै छ अब यस्तो कुराहरू भइरहन्छ मेन भनेको 2081 सालको धेरै धेरै शुभकामना छ ह्याप्पी न्यू इयर अल अफ यु है अनि जस्तो हामी कुवामा पनि आइपुग्नु लागेको छ त्यो त अहिले डोनेल लगाएर त ए माया जस्तै भएछ तलदेखि नै कसो काम होला हौ माया है अरू बेलामा त यस्तो हुन्न यस्तो बेलामा चाहिँ डोनेल लाएर सुक्खा बनाइदिन्छ यार कसले लगाएको भन्छ खत्तम रहेछ कसरी डोनेल लगाउँछ नहुने हान्न आउँछ यार यिनीहरू त माया खत्तम रहेछ यार मालहरू त माया अनि जस्तो हामी कुवामा त आयौँ तर यहाँ कुवामा मान्छे पनि रहेछन् जस्तो छ तर केही छैन किनकि हामीलाई फ्रिडम चाहिएको हो कुवामा हाम्रो फ्रिडम हुन्छ जस्ट हाम्रो कुवा यहाँ अगाडि छ तिनवटा कुवा ओल्लो पल्लो पल्लो झन् सक्यो ठुलो आमा तपाईँको ए हाम्रो ठुलो आमा सकिसके रहेछ अब कुवा हाम्रै रिजर्भमा हुनुपर्ने हुन्छ पानी छैन हामीलाई कति नै चाहिने हो र पुगिहाल्छ नि यत्रो पानी छ यहाँ पनि छ पानी कति चाहिने हो र यहाँ पनि छ ए ए इनफ इनफ हुन्छ कुवामा चाहिँ पानी हल्का थोरै थोरै नै रहेछ तर पनि अब हामीलाई पुग्छ होइन ट्याक्क हेर्नु न माया कस्तो मिठो पानी बोलाउँछ यहाँ है ट्याक्क लगाएर यो पानीले नुहाउनुको मजा पनि छुट्टै छ अनि जस्ट कपडा भिजाइसके हाम्रो भान्जा चाहिँ हल्का कपाल सपाल हल्का मिलाइदिएको मैले मेसिन नै बोकेर आएको भान्जा दाम है हल्का मिलाइदिएको भान्जाको पनि होइन सो हिरो देखाएको हल्का कपाल काटिदिउँ भनेको मान्दैन भान्जा अनि यस भान्जा पनि नहुने रहेछ भान्जालाई त यस्तो बन्दोबस्त लिन्छ नि यार माया कसम यस्तो सानै उमेरदेखि हल्का रिच किड नै हो नि त हाम्रो भान्जा रिच नै मान्छे हो ब्रान्ड नै मान्छे हो गोल्डन फ्यामिलीको मान्छे हो होइन यतिको त हुनु परिहाल्यो नि यार आफू नहुनुहुँदाखेरि यो स्याम्पू अन्त सुधारि यो लुगा धुने यो बोकेर आइरहेको छ भान्जा त यहाँ यस्तो छ पुरै के हो मामा भान्जा यो त यो स्याम्पू होला होइन यो के हो यो स्याम्पू होइन यो स्याम्पू यो यो ए साबुन भान्जा त ब्रान्डेड मान्छे रहेछ नि यार जय स्याम्पू खाना खाने भने भान्जा यो बेसमा पानी भर्नु पऱ्यो नि त भान्जा नुहाउनु पर्ने हुन्छ आनन्दले आज चाहिँ हामी कुवामा नुहाउने हो लुगा धुने हो जस्तो कपडा नै भिज्यो अब सुरुमा हामी कपडा धुनतिर लाग्नु पऱ्यो अनि एउटा कुरा चाहिँ मैले पहिला नि भनेको थिएँ यो कुवामा हो हेरेँ होइन
हाम्रो यति कुवा चाहिँ हल्का व्यवस्थित भयो भने चाहिँ यस्तो दामी हुन्छ कि लाइक हेर्नु न यहाँ यस्तो लाबारिस पारामा छोडेको छ नि त यहाँ हल्का यहाँ यहाँ मात्र भन्दिनँ म उता पल्ला छेउदेखिबाट त्यहाँदेखिबाट यहाँसम्म हल्का ढलान हान्दियो भने यस्तो बवाल देखिन्छ कि यो समाएर ढलान हाल्यो भने अब सम्भावना पनि सम्भव त छैन यो रुख यताउति छ अन्त चाह्यो भने सम्भव हुन्थ्यो यहाँनिर चाहिँ हल्का यहाँ मात्र कि एक ठाउँमा मात्रै चाहिँ हल्का ढलान हान्दियो भने कुवा चाहिँ एकदम बवाल हुन्थ्यो जस्तो लाग्छ मलाई होइन किनकि यो भनेको त हाम्रो त परम्परादेखि चलिआएको यो कुवा भनेको त धेरै पहिलेदेखि नै हुन्छ नि पानीको मुहान घर घरमा धारा नहुँदाखेरि त हाम्रो आधार त यही कुवा नै थियो नि त हामीले पो कुवामा त्यति साह्रो बोक्नु परेन होइन हाम्रो आमाहरूले हाम्रो बाउहरूले त कुवाबाटै पानी बोक्नु पनि यताउति हुन्थ्यो नि त त्यो कारणले गर्दा यति व्यवस्था भयो भने चाहिँ राम्रै हुन्थ्यो है अब केही छैन बिस्तारै बिस्तारै व्यवस्था हुन्छ होला बजेट पऱ्यो भने ठिकै छ है त कस्तो देखाएको छ यार अब कस्तो फोहोर देखाएको छ यसलाई राम्रोसँग म्यानेज गर्ने हो भने त एकदम बवालै हुन्थ्यो मैले मात्र बोलेर के हुन्न होइन तर पनि यो बारेमा प्रस्ताव चाहिँ राख्नुपर्ने नै हुन्छ त्यही हो अब सुरुमा हामी कपडा धुन्छौँ है त फाइनली गाइस हाम्रो कपडा धोएर नुहाइ धुवाइ गर्ने काम पनि टोटल्ली सकिसक्यो तर म कुवामा के सोचेर आएको के भयो भन्ने चाहिँ म भन्न सकिँदैन किनकि पानी पुग्छ होला भन्ने सोचेको म चाहिँ नयाँ तर हाम्रो भान्जालाई चाहिँ पानी पनि पुगेन नुहाउनलाई प्लस भान्जाको हल्का कपाल कड हान्दिएको मैले होइन बजार जाऊँ भन्दैछ नि भान्जा हल्का कपाल मिलाउन तर त्यति साह्रो नट भ्याड के भन्छ यतिको पनि नट भ्याड होइन यति साह्रो ब्याड पनि काट जस्तो लाग्दैन मलाई हुन त मैले लाइफमा फर्स्ट टाइम मेरो भान्जाको कपाल काटिदिएको अहिलेसम्म मैले कपाल काटेको त थिएन तर पनि लाइक मेसिनले राम्रै काटिदिएको हो क्या हेर्नु न यहाँ कट ट्याक्क यो यस्तो दामी हानेको छ तपाईँको त यसरी म देखाउँछु राम्रोसँग राम्रो कट हानिदिएको छ होइन तर भान्जालाई चित्त बुझेन अरे बजार जाने शिवघाट जाने जम्न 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 हिँड्नु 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 भनेर भनेछन् अनि भान्जाले मुख पनि धोएको छैन कपालै कपाल छ यहाँतिर साँच्चै भान्जा नहुने हो धाराम गएर नहुन त नहुने भए अनि भान्जा ननुहुने भन्छन् पानी पनि के भयो भने हेर्नु न अब यहाँ यस्तो सकिरहेछ नि त अनि पानी झिक्नु खोजेको धमिलो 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 पानी आउने बल्ल बल्लमा कुरी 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 नयो नहुन चाहिँ जे होस् पानी चाहिँ वाइल्ड धमिलो भएर बसिरहेछ सबै होइन सो ठिकै छ अब के गर्ने त अब यता पनि त्यस्तैमा तर पुग्छ होला भन्ने सोचेको पानी त पुग्ने नै हो तर हेर्नु न धमिलो भएर चाहिँ यस्तो धमिलो भएर बसिरहेछ सो ठिकै छ म चाहिँ नयाँ आनन्दले तर हुन्छ नि कुवामा आएर नुहाउँदाखेरि चाहिँ त्यो कुवामा आएर कुवाको पानीले नुहाउँदाखेरि कुवाको पानीले कपडा धुँदाखेरि चाहिँ भनेको चाहिँ छुट्टै भए हुन्छ होइन धारातिरको पानी छुट्टै टाइपको हुन्छ भने कुवाको चाहिँ छुट्टै टाइपको हुन्छ तर मजा आयो सफा पनि हुन्छ क्या लाइक हामीले कपडा धुँदाखेरि पनि होइन अब आमा बुवाहरूले पनि त्यही भनिरहेको हुन्छन् अरू मान्छेहरू पनि त्यही भनिरहेको हुन्छन् नि त धारामा धोएको भन्दा कुवामा धोएको राम्रो हो भन्छन् होइन त्यही अनुसार यसो बुझ्दाखेरि चाहिँ धारामा त्यही कपडालाई हुन्छ नि होइन दुई तिन सरको साबुन लगाउँदाखेरि पनि जाँदैन भने कुवामा चाहिँ एक सरको साबुनमा चिटिक्क हुन्छ क्या बबालै हुन्छ अनि अनुहारहरू पनि धाराको पानीले चाहिँ हुन्छ नि कस्तो त्यो सुक्खा सुक्खा जस्तो हुने होइन कस्तो कस्तो टाइपको हुन्छ नि त तर कुवाको पानीलाई चाहिँ एकदम बेस्ट हुने क्या कस्तो क्लिन देखिन्छ होइन अब चाहिँ निस्किन लागेको घरतिर जे होस् क्या मजा वाला भाइ भाइ रहेछ यो कुवामा आएर नआएर चाहिँ अलिकति भान्जा चाहिँ मसँग रिसाइरहेछन् ओब्बरै रिसाएछन् अलिकति त के भन्नु ओब्बरै रिसाइरहेछन् कपाल बिग्रियो बिग्रियो भनेर तर त्यति साह्रो बिग्रियो जस्तो त लाग्दैन मलाई होइन किनकि अब आफूले जस्तो जाने जस्तो जानिन्छ त्यस्तै काट्ने हो नि त होइन मैले पनि अब अहिलेसम्म कपाल काटेको होइन नि त त्यो कारणले गर्दा अब काटिदिइहाले भान्जाले काट भनेर काटेको राम्रै छ आफूलाई राम्रै लाग्छ हाम्रो सुशील भाइले पनि राम्रै छ भन्छ तर भान्जालाई चित्त बुझेन अब बजार जाउँ मामा ढाडखल जाउँ कपाल काटेर आउनुपर्छ भन्छन् अब भोलि न्यु इयर पनि छ नि त फेरि अब खै के गर्ने बजार जाने हो कि के हो केही सोच्नु सकिनँ अनि नआएपछि त मा कस्तो भोक लागिरहेको छ यार मलाई त क्या कस्तो के खाम मलाई भाइ भाइ रहेछ अब घरमा गएर चाहिँ हल्का यसो खाजा व्यवस्था हान्नु पर्ने हुन्छ फर्स्ट अफ अल त किनकि नआए पछाडि मान्छेलाई भोक लाग्छ नि त कुन बाटो हिँडेको भन्छ तिमी आऊ न त्यो बाटो तन्दै पुगिहाल्छ नि होइन तर भान्जा कपाल ठिकै छ यसो यसो हेर त ऊ यता हेर त त्यति ब्याड त छैन बाबालाई छ अब मिसिनले मात्र काटेको हो अहिलेसम्म कपाल काटेको मान्छे चाहिँ म होइन फेरि होइन फर्स्ट टाइम काटिदिएको अनि ठिकै छ मालदो त्यस्तो भन्नुहुन्न यार अनि त्यही अब सुरुमा घर जाने है घर गएर हल्का खाजा सुजा खानुपर्ने हुन्छ त्यस पछाडि अब भान्जाको कपाल काट्न गइन्छ कि के हो रिसाइरहेछन् के हो नजाउन भान्जा आज भोलि जाउँ नि के हो यार म आफै केही सुन्न सकिनँ तिमीहरूले काम गर्नु छोडिसक्यो मेरो नै बजार जाने अब खै जाने कि नजाने कन्फ्युज पो भएँ म त सब निस्केको कपडा पनि धोयो ठ्याक्क लगाएर सफा भयो आफू पनि सफा भइयो जो कुवाको पानीको विशेषता भनेको एक सर्टमै सफा हुन्छ अनुहार फुस्रो हुँदैन अनुहार पनि क्लिन हुन्छ एकदम जिउ पनि हल्का फिल हुन्छ होइन पानी पनि मिठो राम्रो यति चाहिँ बबालै हो क्या सो घरमा चाहिँ आइपुगिसक्यो अनि आएर कपडाहरू सुकाएको तर भोलि न्यू इयर हो नि त त्यो कारणले गर्दा होला हाम्रो घरमा चाहिँ आज खसी ढला रहेछ
हाम्रो दाजु यहाँ ट्याक्क लगाएर चाहिँ टाउको पुर्ने काम हुँदैछ। नयाँ सालमा खानु पर्यो पर्यो छैन ठुलै थियो। कति कति किलोको छ खसी, कति किलोको? ए ल ठिक छ ठिक छ, खसी काटेर रहेछ होइन, ट्याक्क लगाएर यहाँ चाहिँ हाम्रो टाउको पोल्ने काम हुँदैछ फर्स्ट अफ अल त। अनि यतातिर होला सायद त्यो के भन्छ खातले खुदले गर्ने काम छ उता पर्तिर होला। अनि त्यही हो, आज बेलुका खसीको मासु ज्याप पढाएर हान्नुपर्ने हुन्छ, न्यु इयर पनि आइसक्यो होइन। अब न्यु इयर भोलि त हो नि, आज राति 12 बजे पछाडि त न्यु इयर नै हो होइन भाइ। हाम्रो आमा बसिरहेको छन् अनि हाम्रो काकी माइजू पनि हो, अब दुई तिनतिर बसाइन्छ नि त त्यही भएर हुन त। हाम्रो घरमा केही कुराको कमी पनि छैन, हाम्रो घरतिर केही कुराको कमी छैन, कुखुरा काट्यो भने कुखुरा पनि छ यी। अँ यहाँ खसी यहाँ भुत्किने काम हुँदैछ। ल ल ल ल ल चिसो पानी चिसो पानी लिएर आउने आमै। अँ ह्याप्पी न्यु इयर। यहाँनिर भुत्काउने काम हुँदैछ ट्याक्क लगाएर, यो भाले चाहिँ अब अलि दिनमा व्यवस्था हुन्छ होइन। यो भाले चाहिँ हाम्रो लाइक भेनाजुले चाहिँ अब दिदीहरू पनि यतै आउनु भएको छ होइन, दिदी भान्जा अनि त्यस पछाडि भेनाजु पनि यतै हुनुहुन्छ नि त, त्यो कारणले गर्दा सबै फ्यामिली यहाँ जम्मा भएर चाहिँ ट्याक्क सुप बनाएर खाने भनेर चाहिँ हाम्रो भेनाजुले लिएर आएको रे। अनि ठिकै छ, अब रैला पनि हान्नुपर्ने हुन्छ हामीले, त्यही हो। अब भान्जा बजार जाने बजार जाने भन्दै थियो, भान्जा आउँछन् कि आउँदैन थाहा भएन, भान्जा चाहिँ घर गइसक्यो कि, सुशील भाइ चाहिँ माथि चोटामा बसिरहेको छ होइन। सो ठिक छ, दिन त अझै बाँकी छैन, भर्खर त घाम त्यहाँ पुग्यो। आमा के छ त खाजा यसो? छैन भनेपछि भोक्लाइरहेको छ, नयाँ आएर कि हल्का भोक्ला जस्तो भयो, खाजा पनि खाइसकेँ, चौचो खाएको भइहाल्यो मलाई त होइन, त्यति साह्रो अब पेट पनि ठुलो छैन, त्यही भएर होला धेरै रुच्दैन, एउटा चौचो खाए भयो। अनि भान्जा आएछन् क्या, अब घरमा खसी काट्ने कार्य रुम हुँदैछ, यसो हेल्प गरौँ भनेको, भान्जा जङ्गेर आएछन् कपाल काट्न जाने भनेर। के मोड चल्छ मान्छेहरूलाई भने, म त अचम्म लाग्छ बेला बेला आउँदा। पानी सानी पस्यो है भान्जा, भोलि जाउँला नि त, भोलि जाउँला भनेको नि मान्दैनन् भान्जा, जङ्गिरहेको छन् अघिदेखि, जङ्गिया जङ्गै छन् होइन। अनि फेरि तिनजना छौँ, अब भान्जा पनि बिसी लिएर जानुपर्ने, फेरि अर्को भान्जा पनि छ नि यहाँ, तर जाडो जाडो अवस्था छ होइन। अब यहाँबाट हामी बजारतिर निस्किनु पर्ने हुन्छ, ठिकै सब आनन्दले जानुपर्ने भयो, तर ल्याङ चाहिँ ल्याङै हुने भयो होइन। यस बेला बजार के जानु भनेको, भान्जा भोलि जानु न, भान्जा रिसाएर उल्का खाएर कपाल राम्रो देखिरहेछ को यार, कस्तो हिरो देखिरहेछ, ओहो हेर्नु त, ओ माई गड, कस्तो राम्रो काट्दैछु यार, भान्जा रिसाएर मा ल्याङ भइरहेछ होइन। ठिकै छ, हावा चल्ला जस्तो, पानी पर्ला जस्तो मौसम छ, अब निस्केको है त, अब भान्जाको लागि पनि जानै पर्ने हुन्छ। सुशील भाइलाई बेसीमा छोडेर चाहिँ जस्ट हामी आइसक्यो मैले बजारमा, अनि कपाल काट्ने ठाउँ ओभरै प्याक यार, आज के भएको यार, आम्मा यस्तो प्याक कि, माक्लो बजारमा पनि प्याक, तल्लो बजारमा पनि प्याक होइन। सो हाम्रो भान्जा चाहिँ वेटिङमा बसिरहेको छ नि, किनकि वेट गरेर बस्नु भन्ने हुन्छ नि त, किन वेट गरेर बस्यो भने अहिले अर्को मान्छे आइदिएर फेरि ल्याङ हुन्छ भनेर चाहिँ भान्जा वेटमा छन्। सायद नयाँ वर्ष भएर होला, भोलि नयाँ वर्ष भएर होला, आज चाहिँ ओभरै प्याक रहेछ होइन। सो भान्जा चाहिँ यहाँ सलुनमा बसिरहेको छन्, अब म चाहिँ भान्जाको वेट गर्नुपर्ने यारमा, कसम कति टाइम लाग्ने हो के हो केही थाहा छैन हो मा। भान्जाको कपाल हल्का बिग्रेर, हुन त बिग्रेको त थिएन, तर भान्जाले अचित्त नबुझेर भनौँ न काट्न आएको। सो ठिकै छ, अब एकछिन वेट गर्नुपर्ने हुन्छ, हाम्रो बजार सुन्ने छ, तर कपाल काट्ने ठाउँ चाहिँ प्याकमा। सो फाइनली भान्जाको पाल आइसक्यो, अब त भान्जा तर कट त अघि जस्तै भयो यार, हल्का भान्जाले त्यो खुइला जस्तो गरेछ नि, कट चाहिँ एउटै एउटै नै भयो। ठिकै छ, भान्जाको कपाल काट्दै है, हिरो देखियो यार, अघि पनि हिरै देखेको थिएँ, देख्न खत्तम रहेछ मान्छे यार। त्यो भान्जाको कपाल काटेर चाहिँ हामी फर्किसक्यौँ, अनि माक्लोबाट जाउँ भनेको, तर आज चाहिँ तल्लोबाट जाउँ, यतातिर यसो क्लिपहरू हान्दै जाउँ भनेर चाहिँ हामी तल्लोबाट बगरको बाटो जानु लाग्यो। कपाल कट त सेम हो क्या भान्जा, कपाल कट त सेम हो कि, भान्जाले यति गरे कि अघि अघि अलिकति लामो थियो, अहिले चाहिँ चिन्डे हाने जस्तो मात्रै फिल भयो, नत्र भने सेम कट छ अघिको र अहिलेको, हेर्नु न, त्यत्तिकै बजार जाउँ भनेर। हुन त अब मैले काटेको भएर चित्त नबुझेको पनि होला, कपाल काट्ने ठाउँको मान्छेले काटेको भए त्यही कपाल पनि चित्त बुझ्थ्यो क्या भान्जा तिमीलाई, त्यत्तिकैमा कसम केही त्यस्तै देखिरहेको छु भने, मैले त्यही देखिरहेको सेम देखिरहेको छु देख्न चाहिँ होइन। सो ठिकै छ, अब चाहिँ हामी बगरको बाटो निस्किनु लागेको, टक्क हाम्रो बगर कस्तो छ, अनि त्यस पछाडि यहाँनिर चाहिँ लाइक हाम्रो बजार भइहाल्यो होइन, माक्लो बाटो पनि दामी छ सन्चै अहिले, फेरि साह्रो डर मर्दो छैन, तर बगरको बाटो पनि हामीले बिर्सिनु भएन नि त, बगरको बाटो पनि हामी हिँड्नु पऱ्यो भनेर चाहिँ हामी यताबाट निस्केको है, आनन्दले आइरहेछन्। जस बाइक पनि अहिले त बब्बल भएको छ यार, मा यस्तो कुद्छ कि मा है भान्जा, दामी भएको छ यार बाइक चाहिँ, अहिलेसम्म त्यति साह्रो प्रब्लम छैन होइन, अब प्रब्लम आयो भने ठिकै छ, सल्भ गरौँला बिस्तारै बिस्तारै। भान्जाको कट देखेर मलाई अझै पनि हाँस उठिरहेको छ, यस्तो दुःख गरेर बजारले बजार आइयो म यस्तो बेलामा,
होइन नजाउँ नजाउँ भन्दा त लास्टमा कट त्यही कट अर्को कट काट्यो भने त हो भने त्यही कट काटेछ यार के भन्नुमा त्यति त्यही भएर कपाल काट्नलाई नजाना छ भने अर्को कपाल काट्नलाई त्यसै नजोसिनु होला म जसरी फसिन्छ होला अब त्यट लाँडै बजार आउनु पऱ्यो बजारबाट चाहिँ घरमा आइपुगिसकेँ जस्ट भान्जालाई तल छोडिदिएर चाहिँ म घरमा आएर चाहिँ मेरो टोटल्ली कामहरू पनि सकाइसकेँ अनि घरमा चाहिँ सबैजनाले खाना खाइसक्नु भयो अब चाहिँ म खाना खानको लागि माथिबाट उठेको अब कामहरू भइरहन्छ होइन सबै फ्यामिलीसँग खाना त खानु पर्ने हो जहिले नै मेरो चाहिँ यस्तै नै हुन्छ किनकि ठ्याक्क उताबाट आएँ भान्जालाई तल मोडमै छोडिदिएर आएँ म चाहिँ माथि आएर चाहिँ अब भिडियो अपलोड गर्ने टाइम भएको थियो नि त त्यो कारणले गर्दा थम्बनेलहरू बनाउने यताउति कामले गर्दा बिजी भएँ होइन अनि खाना खानलाई चाहिँ लेट भइसक्यो सबले खाना खाइसक्यो माथि आमाहरू टिभी हेर्दैछन् बुबाहरूको हल्का सन्चालन भएर चाहिँ सुतिरहनु भएको छ होइन सो अब खाना खानुपर्ने हुन्छ उठ्दाखेरि उठेर आउँदाखेरि यसरी खाना सेलाएर बसिरहेको हुन्छ ट्याक्क लगाएर सेलाए पनि ठिकै छ भोक पनि लागिरहेको छ डेन्जर है अब हल्का खाना खाइदिनु पऱ्यो खसीको मासु र भात खसीको मासु र भात छ यसरी सेलाइसकेको हुन्छ काम गरेको देखिँदैन आफ्नो काममा बिजी हुन्छ यस्तै हो खाजा खाने भनेको पनि चाउचाउ मात्र खाइयो नि त त्यो कारणले भोक लागिरहेको थियो बजार पनि केही खाइएन त्यो छ अब खाना साना खाउँ होइन ढिलो बाबा सही हुन्थ्यो कि तर ठिकै छ खाना पनि दामी हुन्छ बाबाले र भने चाहिँ खसी भन्यो खसी चाहिँ होइन है फेरि खसी होइन पार्टी रहेछ कस्तो मासु भात खाइयो माया कसम कस्तो हल्का फिल भयो बल्ल क्या किनकि बिहान पनि बेस्ट अफ द बेस्ट खाना खाएको थिएन नि त गुन्द्रुक र भात खाएको थियो हुन त अब गाउँमा यस्तै नै हो होइन अनि ठिकै छ मस्त खाना खाइयो कस्तो आनन्द फिल भयो टन्न थपी थपी खाइयो अनि भोलि नयाँ वर्ष भएर चाहिँ भोलि किन काटमार गर्नु भनेर चाहिँ आजै घरमा पार्टी काटेको थियो होइन आफ्नै घरको पार्टी काटेको रहेछ अनि हल्का प्र्याङ्क पनि भयो क्या खसी खसी भनेको लास्टमा पार्टी रहेछ होइन मलाई पनि त्यति साह्रो ध्यान गएन लास्टमा चाहिँ पार्टी रहेछ सो केही छैन अनि हाम्रो फ्यामिलीमा बुबा चाहिँ हल्का बिरामी हुनुहुन्छ अरू चाहिँ सब आरामै टिभी हेर्दै हुनुहुन्छ भित्र अनि खाना खाए पछाडि कति चोटामा बस्नु होइन यताउति भनेर चाहिँ एकछिन बाहिर बस्थ्यौँ न हल्का हावा खाएर भनेर चाहिँ म यसो बाहिरतिर आएर बसेको अनि त्यही हो भोलि न्यु इयरको दिन सबैजनालाई ह्याप्पी न्यु इयर 2080 साल जसरी बिते पनि अब 81 साल चाहिँ सबैजनाको शुभ रहोस् पशुपतिनाथले सधैँ रक्षा गरून् भिडियो त हल्का लेट आउँछ तर पनि 81 सालको धेरै धेरै शुभकामना छ सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ होइन नयाँ वर्षको सो योभन्दा अघिल्लो वर्ष जे जस्तो भए पनि सबैसँग राम्रो होस् भन्न चाहन्छु आगामी अघिल्लो वर्षमा अब 81 सालमा होइन सो त्यही हो अनि कस्तो क्या मलाई केही कुरा नि थाहा नहुने क्या अब न्यु इयर भनेर नि आजै थाहा भयो होइन न्यु इयर भनेर आजै थाहा भयो र हाम्रो गाउँमा चाहिँ प्रोग्राम पनि रहेछ क्या भोलि बुढी चौरमा चाहिँ महोत्सव रहेछ एकदम आजै उद्घाटन भएको रे अब यस्तो खबर आउँदैन आफूलाई अब के थाहा होइन अनि थाहै थिएन अनि जस्ट आज उद्घाटन चाहिँ भयो अरे अब भोलि चाहिँ न्यु इयरको लागि एकदम खत्रै महोत्सव हुन्छ अरे भयो भने चाहिँ जानुपर्ने हुन्छ किनकि आफ्नो गाउँठाउँमा हुन लागिरहेको कार्यक्रमहरूमा त आफू पनि सहभागी हुनु पऱ्यो नि त त्यो कारणले गर्दा भयो भने गइन्छ होला लेट सिकेको हुन्छ त्यो चाहिँ म फिक्स छैन होइन किनकि भोलि 81 प्लान अर्को पनि हुनसक्छ तर अहिले भोलि बुढी चौरै गइन्छ होला आफ्नै गाउँठाउँ हो त्यो कारणले गर्दा अनि त्यही हो सबैजनालाई ह्याप्पी न्यु इयर सबैको 81 साल शुभ रहोस् भन्दै आजको ब्लग चाहिँ म यतातिर इन गरिदिन्छु भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुँदैन सब्सक्राइब गरिदिनु जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला लभ यु अल बाई बाई गाइज टेक केयर थ्याङ्क्स फर वाचिङ अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त